नारायण टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा नारायण म आइसकेको छु बा। अबको आधा घन्टासम्म टिभी हेरेर चाहिँ तपाईँले साथ दिन सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषक महासङ्घका चाहिँ नि संस्थापक अध्यक्ष हुनुहुन्छ जो चाहिँ नि उद्धव अधिकारी। उहाँसँग चाहिँ नि म कुराकानी गर्छु। आमा नमस्कार। नारायण नारायण के छ बा? ठिकै छ आमा, अहिलेसम्म बाँचिया छ भनौँ। कोरोनाले पनि लगेको छैन अहिलेसम्म। आमै नि के भन्या त्यस्तो अहिले नै कोरोना लुआ भने हामी कसरी चाहिँ कुराकानी अगाडि बढाउनु, कसरी काम गर्नु, अब यत्रा चाहिँ नि देशा जनताहरूको चाहिँ नि आवाज कसले उठाइदिने? त्यो त ठिकै हो आमा, तैपनि अब रोगले त यो यस्तो मान्छे उस्तो मान्छे भन्दैन, लागेछ त लागेको, बाँचिया छ अहिलेसम्म, राम्रै छ। बाँच्नु नै ठुलो कुरो हो ठुलो क्या कुरा बा? हो, एकदम ठिक भन्नु। ये बा हजुर, यो हाम्रो किसानको चाहिँ नि सबैको चाहिँ नि समग्रमा कुरो उठाइदिने ब्यौती हजुर होइन? हजुर। अहिलेसम्म किसानले चाहिँ नि खोइ केही पाएका छैनन्। आमा यो बडो गम्भीर कुरा गर्नुभयो तपाईँले। अब यस्तो हो, कुरा उठाउने मात्रै होइन, म खेती पनि गर्छु, म गाई पाल्छु, खेत खन्छु, भकारो सोर्छु होइन, अनि त्यसका त्यहाँ उत्पादित चिजहरू बजारमा लान्छु। म सबै चिजहरू म आफै गर्छु र त्यसमा भएका पीडाहरूलाई मुद्दाको रूपमा म उठाउँछु। किसानले केही पाउनु भन्दा नि उसले झन् भएको चिज पनि गुमाइराखेको छ अहिलेको सन्दर्भमा। ऊ चाहिँ आफ्नो स्वाभिमान गुमाइराखेको छ। अहिले म किसान हो भनेर आफ्नो परिचय दिन सक्ने अवस्था पनि छैन होइन। अब अहिले पछिल्लो चरणमा केही सुधार हुँदै आएको छ, त्यो आफ्नो ठाउँमा छ। पहिलो कुरो त उसले पाउनु भन्दा नि उसको पहिचान गुमाउनु पर्ने अवस्था छ। उसलाई स्वाभिमान बन्धक राख्नुपर्ने छ। उसले अब म खेतीपाती गर्छु भन्यो भने त्यस्तो मान्छेले भोलि छोराको बिहा गर्नु छ भने कसैले केटी पनि नदिने अवस्था छ अहिले। भनेको कृषि प्रधान देशमा त्यो दुरावस्था आउनु भनेको त केही पाउनुभन्दा पनि यसमा धेरै चिजहरू, एक खालको किसानको राजनीतिक दलहरूले किसानको वर्गलाई छोड्नु, त्यसपछि तपाईँको हाम्रो समाजले किसानको अस्तित्वलाई स्वीकार नगर्नु, यो त निकै डरलाग्दो र दुःख लाग्दो कुरा हो, जसकै कारणले गर्दा यो देश चलिरहेको छ। कुल गारस्थ उत्पादनमा यसको ठुलो योगदान छ, आमाले बुझ्नुहुन्छ होला। तर पनि तिनै एउटा श्रमजीवीहरू जहिले पनि छटपटी राख्या तपाईँले देखिराख्नु भएको छ। अब खेती गर्न लाग्यो तपाईँको कहिले प्रकृतिले समयमा पानी दिँदैन, कहिले तपाईँको बल्ल बल्ल उत्पादन गर्यो बजार छैन, बजार भयो पैसा दिँदैन। यसपालि त मल पनि पाएको होइन, लाइना बस्न पर्ने बाध्यता होइन। यो के भएको? किसानको मुद्दा उठाउने भन्ने संस्था एउटा छ अरे, त्यो के जाति किसानको के अरे बात? अब यस्तो छ आमा, किसानको संगठन उठाउने किसान आयो पनि किसान त त्यो कहाँ लुकी छ? अब त्यही त नि कुरा छ। यहाँ किसानको कुरा गर्छु भनेर स्थापित भएका संगठनहरू धेरै छन् र आयोग त सरकार तहबाटै गठन भएको आयोग हो। तर पनि उहाँहरूको पनि एक खालको देखिने खालको भूमिकाहरू चाहिँ भएको छैन। अब दुईटा कुरा, एउटा चाहिँ तपाईँको यो संवैधानिक आयोग नभएको हुनाले उसले अलिकति जोरदार रूपमा काम गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ। तर पनि के भने आयोगले कम्तीमा किसानका दुःख पीडाहरूमा प्रत्यक्ष रूपमा उभिएर किसानहरूको आन्दोलनमा एकबद्धता जनाउँदाखेरि राम्रै हुन्थ्यो। त्यहाँ पनि केही उसलाई दिएका कार्यक्षेत्रहरूले कतै रोक्यो कि भन्ने पनि लाग्छ। र अरू जो किसानका सङ्गठनहरू छन् उनीहरूले चाहिँ अझै बढी सशक्त रूपमा किसानका मुद्दाहरूमा चाहिँ अझै धेरै काम गर्नुपर्ने देखिन्छ। किसानहरू अहिले अलिकति एक्लो भएको हो कि होइन, उसका मुद्दाहरू छायामा पर्दै गएका हुन् कि उनीहरू जुन खालको सङ्गठित रूपमा उसका आवाजहरू उठाउनका लागि गठन भएका सङ्गठनहरूले चाहिँ अझै बढी धेरै यसमा लाग्नुपर्ने चाहिँ देखिन्छ। हो भने किसान मरे ए बाबा, न बेला मल पाउँछन्, न बिउ पाउँछन्, न भने जस्तो चाहिँ नि अब ट्याउटर लिन जान्छन् त्यो पनि पाउँदैनन्। अब गोरु भन्न गयो 2500 2600 भन्छन्। अब किसान जता पनि मारमै, जता पनि मारमै, अनि उब्जनी गर्यो गुवाममा खाने बिचौलिया हुन्छ। एकदम ठिक भन्नु। कति गाह्रो छ किसानलाई। ठिक भन्नुभयो। त्यही त होइन, त्यो पीडाबाट माथि ल्याउनका लागि अब धेरै कुरा, जस्तो अहिलेको खेतीपाती अहिले चाहिँ टाउकोले टेकिरहेको भन्छौँ हामीहरू, र यसलाई चाहिँ जबसम्म गोडाले टेकाइँदैन त्यतिखेरसम्म हाम्रो यो अवस्था रहि नै रहन्छ। त्यो भनेको के हो भने हाम्रा नीतिहरू अलिकति बरालिएका छन्। हाम्रा नीतिहरूले अलिकति ती किसानलाई, जुन आमाले अहिले भन्नुभयो, ती किसानहरूलाई केन्द्रमा राखेर हाम्रा नीतिहरू बनिरहेका छन्। एक खालका नीतिहरू चाहिँ हाम्रा आयातित विचारहरूले चाहिँ नि प्रभावित छन्।
अनि ती नीतिहरू कार्यान्वयन हुँदै गर्दा गाउँसम्म हामी कहाँ आइपुग्दैन अलिकति अङ्ग्रेजी जानेका अङ्ग्रेजीमा प्रपोजल लेख्न सक्ने खालका अलिकति टाठाबाठा अलिकति राजनीति पहुँच भएका मान्छेहरूले मात्रै सरकारी स्रोत साधनमा पहुँच गर्न सक्ने खालका कार्यक्रमहरू आउने अनि ती कार्यक्रमहरू वास्तविक किसानसँग नपुग्ने जस्ता कुराहरू चाहिँ हाम्रा नीतिगत दोषहरू नै हुन्। त्यसै कारणले गर्दा हामीले खेतीपातीमा आशातीत परिणामहरू ल्याउन सकेका छैनौँ र एकातिर तपाईँको सरकारको ग्राफमा चाहिँ उत्पादन बढेको भनेर देखाउँछ तर आयातको ग्राफ पनि त्यत्तिकै बढिरहेको छ। कृषि प्रधान देश चाहिँ बिस्तार आयात प्रदान हुँदै गएको कुरा चाहिँ अब हाम्रा नीति निर्माताहरूले त्यो नबुझेको हो कि नदेखेको कि 50-60 वर्ष भयो आमा त बुढी मान्छे पहिलादेखि याद गर्नुपर्ने हो। धेरै पहिलादेखि नै हाम्रो नेपाललाई कृषि मार्फत आत्मनिर्भर बनाउने भनेर हाम्रा दस्तावेजहरूले त्यो सपना देखेका त छन् तर आजसम्म हेर्दाखेरि त आत्मनिर्भरताको कुरा छोडिदिउँ यो त झन्झन परनिर्भरतातर्फ नै हाम्रो खेतीपाती गइरहेको छ। हो नि त अहिलेसम्म खोइ त आत्मनिर्भर भने के त भन्दा आफू कमसे कम आफूले उत्पादन गरेर खान त पाउनु पर्यो होइन बा। एउटाले उत्पादन गरेर खान सक्यो भनेदेखि त अरूको भर पर्नु परेन नि। खोइ र अब खोइ कृषि प्रधान देश रे प्रधान देश होइन कृषि प्रधान चाहिँ यसो कृषि प्रधान चाहिँ कसरी भने हजुर त एउटा अभियन्ता हुनुहुन्छ होइन किसानको हकमा हिँड्ने मान्छे अनि अहिलेसम्म कति ठाउँ कसरी हिँड्नुभयो त भने। अब यस्तो छ अब हामीले हिँड्ने कुरा त दुईटा भयो एउटा चाहिँ अब हामी जस्तै पीडित किसानहरूलाई सङ्गठित गर्दै हिँड्ने कुरा एउटा हो होइन र त्यसलाई अब तपाईँले एक्लै मैले एक्लै अथवा अरू कसैले एक्लै बोलेर आवाज सुनिएन र त्यसलाई संयुक्त रूपमा आवाज बनाएर राज्यलाई झकझकाउनु पर्यो घचघचाउनु पर्यो भनेर यस्ता खालका सङ्गठनहरू बनाइने हो र त्यसको मतलब खालि हामी नकारात्मक कुरा मात्रै गर्छौँ भन्ने होइन। सरकारले ल्याएका राम्रा कार्यक्रमहरूलाई हामी स्वागत गर्छौँ समर्थन गर्छौँ र सहकार्य पनि गर्छौँ तर हाम्रो आलोचनात्मक सहकार्य हुन्छ। त्यसका लागि हामीले सङ्गठन बनाउने हो र त्यसका लागि हामी कहिले किसानका खेतबारीमा हुन्छौँ कहिले गोठमा हुन्छौँ कहिले चाहिँ नि तपाईँको मेलापातामा हुन्छौँ सङ्गठन विस्तारका क्रममा जिल्लाहरूमा जान्छौँ कहिले नीतिगत तहरमा हामी बस्छौँ छलफल गर्छौँ। नीतिगत तहमा कुरा गरे भन्छन् अनि हाम्रा समस्या जिउका त्यो जिउँदैछ अहिलेसम्म मर्या छैन अनि किसानको आँखामा आँसु आएको आइछ अहिलेसम्म पुगेको छैन बल पुगेको छैन होइन हुँदै भएन भन्ने त होइन यसले चाहिँ केही न केही सकारात्मक परिणामहरू पनि दिन थालेका छन् दिएका छन् तर अझै ती चाहिँ कस्तो भयो भने अझै पुगेको छैन। जस्तो भन्नुहोस् न तपाईँलाई कृषि ऋण चाहिँ नि सुलभ ब्याज दरमा कृषि ऋण दिनुपर्छ भनेर भनियो आमा अहिले तपाईँ त बुढी मान्छे तपाईँलाई धेरै थाहा छैन त्यो चाहिँ के भने वास्तविक किसानका अझै पनि पुर्याउन सकिएको छैन होइन ऋण त अब अहिले पनि दिइराखेको छ। अब यसो अब त्यही त गाह्रो छ त्यही त टाठाबाठाले मात्रै पाउने भयो त्यो अब त्यो भनिदिने मान्छे नै छैनन् ठिक भन्नुभयो त्यो चाहिँ अब भनिदिने मान्छे छैनन् एउटा दोस्रो कुरो त्यहाँ गएर कहाँबाट दिन्छ कसले दिन्छ अनि तपाईँ जतिको बुढाबुढी मान्छे त्यहाँ जानुभयो भने तपाईँलाई पहिलो कुरो त त्यो बैङ्कले पत्याउँछ कि पत्याउँदैन त्यसपछि तपाईँसँग पूर्जा छ कि छैन पूर्जा भयो भने बाटाको छेउको जग्गा छ कि छैन त्यो विविध खालका झन्झटहरू छन् तथापि अहिले केही भन्छन् अहिले केही सहज हुँदै आएको छ। पछिल्लो चरणमा चाहिँ अब राष्ट्र बैङ्कले अलिकति बढी वाणिज्य बैङ्कहरूलाई चाहिँ कृषिमा चाहिँ अनिवार्य रूपमा लगानी गर्नै पर्ने र भनेर अलिकति अब उसको एक खालको अभिभावक बैङ्कले चाहिँ राष्ट्र बैङ्क मार्फत वाणिज्य बैङ्कलाई एक खालको दबाब त छ तर त्यहाँ पनि साना किसानहरूसँग अझै पनि पुग्न सकेका छैन। हामी नियमित रूपमा बोलिराखेका छौँ एउटा कुरा त्यो भयो। अर्को तपाईँको बिमाका कुराहरू जस्तो त्यो अब हामीले उठाएको मुद्दाहरू अब अहिले बाली बिमा पशुपन्छी बिमाका कुराहरू अलिअलि कार्यान्वयनमा आएका छन्। बाली बिमा धेरै अगाडि जान सकेका छैन त्यसमा धेरै अझै संशोधन अझै सच्याएर लिएर जानुपर्ने छ त्यो पनि बिमा कम्पनीहरूको इन्ट्रेस्टभन्दा अलिक पर गएको छ यसमा धेरै अझै गर्न बाँकी छ। किसानको पहिचानको कुरा मैले सुरुमा आमासँग राखेँ अब किसानको पहिचानको कुरालाई अब अहिले हामीले चाहिँ किसानको पहिचान हुनु पर्यो वर्गीकरण हुनु पर्यो त्यो चाहिँ कसरी हो भने हामीले धेरै अध्ययन गरेर निकालेको निष्कर्ष के हो भने पहिलो कुरो किसानको चाहिँ नि त्यो पहिचान हुनु पर्यो को किसान हो भन्ने खालको कुरो पहिला पहिचान हुनु पर्यो। पहिचानलाई अहिलेको यो यो चालु आर्थिक वर्षको नीति कार्यक्रमले चाहिँ किसान सूचीकरणको रूपमा चाहिँ लिएर आएको छ। यो राम्रो अब यो स्थानीय तहहरूलाई परिपत्र भइसकेको छ स्थानीय तहहरूले अब सूचना निकाल्नुपर्छ र सूचना निकालेर त्यसको आधारमा चाहिँ किसानहरूको सूचीकृतका लागि चाहिँ उसले अब सूचना निकाल्नु जरुरी छ। त्यो चाहिँ तपाईँको अब यो सबैले थाहा पाउनु जरुरी छ र स्थानीय तहमा गएर अहिले त्यहाँ चाहिँ भन्नु पर्यो कि यो सूचना कहिले निक्लन्छ यो चाहिँ हामी सूचीकृत हुने कहिले हो भनेर अब अलिकति जाने बुझेका किसानहरूले पनि गएर होइन अब आमाले सक्नुहुन्न अब अहिले चाहिँ अरू जाने बुझेकाले चाहिँ त्यो गर्नु जरुरी छ होइन त्यो गर्नु जरुरी छ।
र अब त्यो सूचीकरण भइसकेपछि त्यसपछि अनि वर्गीकरण हुनु जरुरी छ। त्यो भित्रबाट को ठुला किसान हुन्, को साना किसान हुन्, अनि त्यसको आधारमा अनि वर्गीकरण हुने र वर्गीकरणको आधारमा पाउने त त्यो अब को ठुला छन्, को साना छन्, त्यसलाई चाहिँ एउटा मापदण्ड हो। मापदण्ड अब त्यो दुईटा हुन्छ। एउटा चाहिँ राष्ट्रिय मापदण्ड बनाउने, 3-4 तहका किसानहरू बनाउने गरेर राष्ट्रिय मापदण्डमा पनि जान सकिन्छ। अर्को चाहिँ स्थानीय तह स्वयंले पनि मापदण्ड बनाएर जान सक्छ। कति क्षेत्रफल भएको, कति लगानी गरेको किसानलाई कुन तहमा राख्ने, अथवा कुन कति जमिन भएको या कति लगानी गरेको किसानलाई कुन तहमा राख्ने भन्ने खालको कुरा चाहिँ त्यो अर्को एउटा दस्तावेज बनेपछि मात्रै त्यसलाई टुङ्गाउन सकिन्छ। र अहिले केही खालको प्र्याक्टिसहरू भएका छन्। मन्त्रालयले पनि यसमा विगत लामो समयदेखि अध्ययन गरेको छ, 2-4 पटक। अब त्यसको केही रेफरेन्सहरू पनि लिन्छ होला, त्यसको केही आधारहरू पनि लिएर कुराकानी गर्छ होला। भने अब त्यो के रे बा अघि भने किसानको के परिचय पत्र हो आमा हो, परिचय पत्र त्यो पनि हुन्छ। अब हैन गर्नु पर्यो भन्ने हाम्रो माग हो। त्यो परिचय पत्र चाहियो। हामीले पठाउने चाहिँ बाबु नानीहरू स्कुल पठाउँदा चाहिँ एउटा परिचय पत्र गला झुन्नाएर पठाउँछ। हाम्रो किसानहरूको चाहिँ परिचय पत्र हुनु पर्दैन, त चाहियो नि। त्यो कसले गर्छ बा? हैन त्यो चाहिँ अब स्थानीय सरकारले दिनुपर्छ त्यो, हैन स्थानीय सरकारले। अब हाम्रो जस्तो केही पालिकाहरूबाट सुरु भइसकेको छ अहिले पनि। त्यो चाहिँ अलिकति सचेत पालिकाहरू, अलिकति एक कदम अगाडि लागेका पालिकाहरूले काम सुरु गरिसक्नु भएको छ किसानको वर्गीकरण गर्ने र उहाँहरूलाई परिचय पत्र दिने काम। र परिचय पत्रको आधारमा के चाहिने हो, जस्तो तपाईँलाई ट्र्याक्टरको कुरा गर्नुभयो, तपाईँ ट्र्याक्टर चाहिने किसान हुनुहुन्छ भने तपाईँलाई ट्र्याक्टरमा अनुदान दिनु पर्यो, होइन? अब मसँग चाहिँ ट्र्याक्टर लाउने जमिन छैन, मलाई चाहिँ त्योभन्दा अझै सानो टुक्रो जमिन छ भने मलाई चाहिँ गोरुमा अनुदान दिनु पर्यो होला, अथवा बिउमा अनुदान दिनु पर्यो होला, अथवा अन्य चिजहरूमा अनुदान दिनु पर्यो होला। त्यो चाहिँ के भने मेरो परिचय पत्रको आधारमा मैले राज्यबाट पाउने सेवा सुविधाहरू प्राप्त गर्नु पर्यो। त्यसको लागि त्यो परिचय पत्र चाहिँ काम लाग्छ भोलि। जस्तो भनौँ न, अहिले कृषि ऋणको कुरा गऱ्यौँ, तर त्यो साना किसान भएको नाताले उसले चाहिँ बैङ्कहरूबाट कति प्रतिशतसम्ममा ऋणमा पाउने, जस्तो अहिले 5%मा अलिकति ठुला किसानले पाएको छ भने ती साना किसानले 2%मा पो ब्याजमा पाउने हो कि होइन? यस्ता खालका त्यो अहिले त हामीले त हाम्रो मुद्दा भनेको त विशेष गरेर सीमान्त साना किसानहरूलाई माथि उठाउनुपर्छ भन्ने नै हो हाम्रो कुरा चाहिँ। त अहिलेसम्म कति किसान उठे? अब यस्तो हो, उठेको कुरा चाहिँ अब यही त हामीसँग अब तथ्याङ्क छैन एउटा कुरा। दोस्रो कुरा, त्यहाँसम्म पुग्न सकेका छैन। धेरै सेवा सुविधाहरू के पुग्न थालेका छन्, सुरु भएको छ। अब हामीले यो सङ्गठन बनाएर केही कुरा उठाउन थालेपछि धेरै कुराहरू सम्बोधन पनि भएको छन्, तर अनुभूत गर्ने खालको आहा ल अब यो चाहिँ विषय टुङ्गोमा पुग्यो है भनेर शान्ति लिन पाउने अवस्थामा चाहिँ अझै पनि पुगेको छ क्या। जुन जोगी आने कानै चिडिया भने हामीलाई त केही न केही भने अब सरकारी केमा आएको ठुल्ठुला मान्छेहरू पनि उही तलब खाएर बस्छन् रे, बन्ती नातिनी, होइन? अब हाम्रा किसानको लागि खोइ के यसो हेर्न आउँछन् रे, च्याउ बुझ्छन् रे, राम्रो फल्या छ भने तरकारी पनि अलि लान्छन् रे, होइन? र नफल्या रहेछ भने ल राम्रो गर, भोलिपर्सि अनुदान दिउँला भन्छन् रे। अब भोलिपर्सि कहिले अब त्यो त तपाईँले कुन चाहिँ आयो त्यसरी त आउँदैनन्। हेर्नुहोस् अहिले त हो, तपाईँले भनेको कुरो एकदम ठिक हो। त्यसरी गाउँमा आएर हाम्रा बारीमा भएको बरु तरकारी एउटा लिएर गए नि लैजाउन्, त्यसमा केही समस्या अहिले त आउँदैन। हेर्नुहोस्, हामीलाई कतिको थाहा छ, यहाँ चाहिँ सेवा केन्द्रहरू मार्फत हाम्रा जिटिए साहबहरू हाम्रो गाउँमा आएर हामीलाई सिकाउनुहुन्थ्यो। आमाहरूको पाला आयो कि आएनन् मलाई अब थाहा भएन। उहाँहरू गाउँमा आउने किसानहरूलाई सिकाउने, यो यसमा रोग लागेछ, यसमा किरा लागेछ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उहाँहरूले सिकाउनुहुन्थयो पहिला, धेरै पहिला। हामी त घरेलु औषधि हाल्थ्यौँ, होइन? हो, अब अहिले त उहाँहरूलाई भेट्न त उहाँहरूलाई भेट्नलाई त अब नगरपालिकामा चाहिँ नि धाएर गयो भने उहाँहरूसँग अलिअलि भेट हुन्छ, त्यहाँका केही साना हाकिमहरूसँग। ठुला हाकिमलाई भेट्न पर्यो भने त उहाँ ज्ञान केन्द्रमा जानु पर्यो, उहाँ फेरि काठमाडौँ जानु पर्यो। उहाँहरूलाई अहिले त त्यस्तो सजिलो कहाँ छ र? घरमा आएर त्यसरी हाम्रा घरमा भएका दही मही खुवाएर हाम्रा चाहिँ बारीमा भएका तरकारी कसैले दिएर पठाउन पाए, अनि हाम्रा गोठमा लागेका पशुवस्तुलाई रोग किरा लागेको के भन्छ बिरामी भएकोलाई उनीहरूले उपचार गरिदिए। उनीहरूले हाम्रा बोट बिरुवामा लागेका चाहिँ नि रोगहरूलाई यो औषधि यो बिख हाल, अथवा यो चाहिँ यो बिख भन्दा नि यो उपचार गर भनेर भनिदियो भने त्यो त हामी त खुसी हुन्थ्यौँ। सरकारी मान्छे त्यत्र प्राविधिक मान्छेहरू हाम्रो घरसम्म आए त अहिले त धेरै वर्ष भयो हामी त्यो देख्न पाएको छैन। यसरी मान्छेहरू ल्याउनको लागि चाहिँ के गर्नुपर्छ? अब हामीले तरकारी रोप्यो, जम्मै छ्याक्र्याक गरेर जाने, अब धेरै जस्तो लाई लाग्ने खुम्रे लाग्ने हुन्छ, होइन? हो भने क्या अब जताबाट पनि किसान मार्नु। त्यही त अब यो बडो दुःख लाग्दो कुरा छ कि अब त्यो कसले त्यो बिख लागेको चाहिँ नि के भन्छ त्यो किरा लागेको तपाईँको तिमीलाई यो किरा लागेछ यसमा चाहिँ यो उपचार गर्दा ठिक हुन्छ भनिदिने मान्छे को हो र? अब हाम्रो त त्यो छ नि, हामीले बिउ बिजन किन्ने गरे एग्रोभेट भन्छ, तिनी हुन्। त्यहाँ चाहिँ नि
त्यहाँ बस्ने मान्छेहरू नै हाम्रो सबैभन्दा ठुलो भगवान हुन्। अब ती चाहिँ अब हाम्रो सरकारी मान्छे पनि तिनी हुन्, हाम्रो मुख्यमन्त्री भने पनि तिनी हुन्, प्रधानमन्त्री भने पनि तिनी हुन्। अब तिनले आफ्नो व्यापारलाई केन्द्रबिन्दुमा राख्छन् कि मेरो बालीकोमा रोग लागेको बोट बिरुवालाई केन्द्रबिन्दुमा राख्छन्, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब हाम्रो लागि चाहिँ सबैभन्दा ठुला मान्छे तिनै छन्। अब के गरौँ? अब त्यो त हो बा, अब के गर्नु, म त के भन्नु बा, अब म भन्दा जान्ने हजुर हुनुहुन्छ, अब त्यही भएर सोध्या हो क्या बा। अब अभियन्ता भनेपछि त ठुला मान्छे हुन्छन् होइन, अब यसो सबै होइन, सबै कुराको समग्रमा बनाउन होइन बा, अब म भन्दा त धेरै जान्ने हो क्या बा, त्यही भएर सोध्या होइन। उहाँहरूको आशीर्वादले हामीले हामीभित्र भएको पीडा उकाल्ने हो, अरू त केही पनि होइन। अब हामीलाई अब यसमा चाहिँ हामीले किताब पढेर हामीले अध्ययन गरेर अभियान उठाउने होइन, आफूलाई परेको पीडा हामीले उठाउने हो। र त्यो पीडा चाहिँ आम नेपालीहरूमै पर्न जान्छ, किनभने 2/3 जनता अहिले पनि खेतीपातीमै छन्। आमा अब लगभग 3 करोड जनता छन्, 3 करोड मध्ये पुग्न 2 करोड जनता चाहिँ हामी अहिले पनि खेतीपातीमै छौँ। अब त्यत्रो जनताहरू चाहिँ खेतीपातीमा संलग्न छौँ र हामीमा सबैमा एक खालको निराशा छ होइन। अब खेतीपाती किन गर्ने, यो गरेर के हुन्छ भनेर अब भएका पछिल्लो पुस्ता अब छोरा नातिहरू पनि अब खेतीपातीमा आउन खोजिराखेका छैनन् होइन। जमिनहरू चाहिँ अब सकेसम्म उहाँहरू किनेरै खान पाए हुन्थ्यो, जागिरै खान पाए हुन्थ्यो, विदेशै जान पाए हुन्थ्यो भन्नेतिर छन्। अब त्यो खेतमा कोही चाहिँ नि अब कुटो कोदालो चलाउने जाँगर पनि चलिरहेको छैन। त्यो अनुसारको अब खोइ स्कुलतिर पढाउँदैन कि के हो, उहाँहरूलाई अब त्यो माटो छुनुपर्छ, भोलि अन्तिममा जहाँ पुगिने चन्द्रमामा पुगिने तिमीलाई भोक त लाग्छ बाबु, तिमीले खानुपर्छ भनेर भन्ने खोइ हाम्रो ज्ञान दिने खालको स्कुलहरूमा पनि त्यस्तो खालको पढाउँदैनन् कि के हो होइन। अब कृषि झन्झन धराशायी छ। अब यत्रो धेरै अब भोलि भनौँ न अन्तिममा जहाँ जति नै ठुलो विकास गरे पनि खानु त पर्ला। सधैँभरि विदेशीले यसरी चाहिँ हामीले के विदेशबाट ल्याएर खाइरहने कुरा पनि कति सम्भव होला भोलिका दिनहरूमा? छैन, कहाँ सम्भव छ। भोलि अब हामीसँग आज पैसा छ र उसले दिएछ, उसँग उत्पादन बढी छ र दिएछ, अब भोलि हामीसँग पैसा नहोला, उसँग उत्पादन बढी नहोला, त्यसपछि के गर्ने होइन। यस्ता धेरै समस्याहरू हुन्छन्। यसो मनमा खेल्छन् आमा, अनि यही कुराहरू लौ यसो भएन, यसो गर्नुपर्छ भनेर भनिन्छ, त्यही कुरा हो। अभियान भने, अभियानकर्मी भने यस्तै हो। अरू चाहिँ नि अब त्यो के भन्छ, पिर पऱ्यो भने दुब्लाउँछौँ, हजुर चाहिँ मोटाउनु भएछ के? अब यस्तो छ, अब म चाहिँ आफै खेतीपाती गर्छु अनि मेरो आफ्नै घरमा गाई पाल्छु। अब तपाईँहरू कहाँ अब त्यो के भन्छ, अब घिउ खाएर सक्दिनँ मैले, दही दुधको कुरै छोडिदिनुहोस्। अनि मैले अब म अर्ग्यानिक खेतीपाती गर्छु। आमा मलाई यो रासायनिक मल विषादी भन्ने कुरो चाहिँ मैले दशकौँ भयो मैले छोडेको। बिखारी नुहाले तरकारी खाबेर अलि ज्यान लाग्छ, सायद त्यसले पनि होला भने नत्र त किन हुन्थ्यो र त्यसले पनि होला। यो बा एउटा कुरा सोधौँ लाग्यो भने मलाई के भनेदेखि अहिले यो के भन्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रे होइन बा, अनि त्यसले के छुट्याएको छ अरे, त्यो बलक अनि त्यो पकेट अनि त्यो के छुट्याएको छ अरे क्या, म त भन्न नि जान्दिनँ क्या बा। अनि त्यसरी मान्छेहरूले काम गरिरहेछन् रे, अनि धेरैले त आफ्ना मान्छेहरू हाले खान्डे भन्ने नि सुनेको थिएँ होइन, कति करोडको छुट्याएको अरे क्या बा। ठिक छ, त्यो यस्तो आमा, अब आमाले सुन्नुभएको कुरो ठिकै हो। अब परियोजनाका हिसाबले त अब हामी कहाँ देशै किसानमय छ, देशै कृषिमय छ, तर हाम्रो सरकारले कार्यक्रमहरू लागू गर्दाखेरि चाहिँ यस्ता परियोजनाहरू बनाउने, साना परियोजनाहरू बनाउने र किसानहरूलाई त्यहाँ भुलाउने कामहरू चाहिँ गरिरहेकै छ। योभन्दा अगाडि अर्को प्याक्ट भन्ने परियोजना थियो, आमाले सुन्नुभयो कि भएन? अहिले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर आएको छ। अरू यस्ता धेरै परियोजनाहरू कृषिमा अहिले पनि चलिराखेका छन्। यो परियोजना मोडल चाहिँ त्यति धेरै फापेको, त्यति धेरै उपलब्धिमूलक जस्तो लागेको छैन। र अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि केही अब कार्यक्रमहरू त लन्च गरेको, किसान तहमा धेर थोर पुगेको त देखिन्छ होइन, तर त्यो पनि सीमित किसानहरू कहाँ पुग्ने र त्यसले पनि परिणाम चाहिँ नि प्रत्यक्ष चाहिँ जुन हिसाबले परियोजनाले जुन खालको लक्ष्य म उत्पादन यति बढाउँछु, त्यसपछि म आयात प्रतिस्थापन गर्छु भन्नेसम्मको, अब म विदेशबाट आइरहेको चिजलाई चाहिँ म घटाउँछु र हाम्रै उत्पादन बढाउँछु भन्ने खालको जुन सपना देखिराखेको हुन्छ नि आमा, त्यो कुरामा चाहिँ अब अहिलेसम्म चाहिँ कुनै पनि लक्ष्य प्राप्त हुने लाइनमा गएको छैन। उल्टो विवादित हुने, त्यहीँ भित्रै भएका कर्मचारीहरूले चाहिँ ठुलै कर्मचारीहरू मिलेर चाहिँ त्यसमा भ्रष्टाचार गर्ने, अख्तियार आकर्षित हुने, अनि तलका किसानहरूले पनि सीमित टाढाबाट किसानहरू मिलेर त्यसलाई चाहिँ गोलमटोल गर्ने। अब यसलाई चाहिँ दुरुपयोगतिर मात्रै बढी गएको देखिन्छ र वास्तविक उत्पादक किसानहरू समक्ष चाहिँ अझै पनि पुग्न सकेका छैन। तर हुँदै नहुनुभन्दा थोर बहुत रूपमा चाहिँ केही पुगेको पनि छ। त्यसलाई हामीले असाध्यै त्यसको नकारात्मक मात्रै कुरा गर्नु जरुरी पनि छैन, तर त्यो मोडलबाट चाहिँ हुँदैन। हामीले एउटा कुरा यो अब कुरा काट्या त हुन्छ होइन,
अब के छ भने तपाईँ एउटा किसानको अग्रज व्यक्ति अभियन्ता होइन अब पहिला अध्यक्ष नि भइसकेका मान्छे होइन बा अब यो किसानको हकितको लागि अब लड्नको लागि अब आउने जुन युवा पिँढीहरूलाई चाहिँ नि सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्यो अब यस्तो हो सरकारले त पहिलो कुरा त के भने यो किसानको यो सूचीकरणको कुरालाई अब अलि बढी जोड दिनु पर्यो 753वटा स्थानीय तहहरू छन् नि हाम्रो यो गाउँपालिका नगरपालिका जस्ता निकायहरू छन् नि यिनीहरूले चाहिँ अब यो सूचीकरणको प्रक्रियालाई अगाडि बढाइदिनु पर्यो किसानहरू कति छन् त यो देशमा हुन त अब 78मा यो के भन्छ जनगणना पनि हुँदैछ यो अब त्यसले पनि केही खालको अब रिपोर्टहरू ल्याउला त्यो भइसकेपछि वास्तविक किसान कति रहेछन् देशमा भन्ने खालको कुरा एउटा तथ्याङ्क आउँछ र त्यसपछि लगत्तै गर्नुपर्ने कुरा चाहिँ के भने वर्गीकरण गरिदिनु पर्यो हेर्नुहोस् यहाँ अहिले पनि अर्कैको जमिनमा जन्मिन्छन् मान्छेहरू र अर्कैको जमिनमा यो संसार छोडेर जान्छन् त्यस्ता मान्छेहरू यो देशमा लाखौं संख्यामा छन् जो चाहिँ उनीहरू कसैको हरुवा चरुवा हलिया कमैया भएर चाहिँ घोषित अघोषित रूपमा उहाँहरू काम गरिराख्नु भएको छ होइन त्यस्तादेखि लिएर अहिले ठुला ठुला उद्योगी घरानाहरू पनि तपाईँको कृषि क्षेत्रमा आकर्षित भइराख्नु भएको छ यी सबैलाई एउटै डालोमा हालेर कृषिको विकास हुन सक्दैन त्यसैले यो किसानको पहिचान सूचीकरण गर्ने कुरा र यसलाई वर्गीकरण गरेर उहाँहरूलाई चाहिँ प्रमाणपत्र त्यो के भन्छ परिचय पत्र दिनु पर्यो र परिचय पत्रको अब आधारमा चाहिँ सरकारले सेवा सुविधाहरू दिनु पर्यो र विशेष गरेर तल्लो तहको सीमान्तकृत महिला भूमिहीन र साना किसानहरूका लागि चाहिँ तपाईँको सामाजिक सुरक्षासँग लगेर जोड दिनु पर्यो तिनीहरूलाई अझ सकिन्छ भने तपाईँको यो एउटा निश्चित यो जुन एउटा सक्रिय उमेरभन्दा पछिल्लो तहमा गएर किसानी गरेको मान्छेको लागि स्वास्थ्य जस्ता जटिल विषयहरूमा सामाजिक सुरक्षाको समेत चाहिँ व्यवस्था गरिदियो भने मान्छे चाहिँ यो पेसातर्फ टिकाउन सकिन्छ र अर्को जेनेरेसन पनि अर्को पुस्ता हाम्रो छोरा पुस्ता या नाति पुस्ता पनि यो तर्फ आकर्षित हुन्छ अब होइन अब यो बाउले चाहिँ दुःख पाएको देखिरहेछ हजुरआमाले दुःख पाएको देखिरहेछ अब ऊ किन यो पेसामा लाग्छ त्यही त भने त्यसैले अब सरकारले नै अब भोलिका पुस्तालाई कृषिमा कसरी ल्याउने भनेर पाठ्यक्रममा हामीलाई पढ्ने हाम्रो भाइ बहिनीले छोरा नातिले पढ्ने किताबहरुमा पनि अब अलिकति माटो बास आउने खालका शिक्षाहरू हुनु पर्यो हैन अब पशु वस्तुहरुप्रतिको मोह विस्तार बढाउन पर्यो हैन अनि त्यसपछि मात्रै यो पछिल्लो पुस्ताले यसमा ल्याउन सकिन्छ नत्र अब खाली हामीले कार्यक्रम बनाएर नीति बनाएर भाषण गरेर मात्रै चाहिँ यो पछिल्लो पुस्ताले यसमा आकर्षित गर्न सकिदैन कति मनासिबको कुरा मेरियामै अब बसेर कुरा गर्ने विचार त थियो नि के गर्नु अब जाडो समय पर्यो ताक्नले हतार भइसक्यो म ढिँडो पाके भन्न थाली दुलैले के गर्ने हस् आमा ल खुसी लाग्यो अब ढिँडो खानी गरेको छु के भात पर्दैन आफुलाई कति राम्रो हेर्नु यी खेतालाहरु हालेका हुन्छ त्यही भएर ठीक गर्नुभयो अहिले त यो हुने खानीले खानी हो आमा ढिँडो यो गरिब गुरुवाले त कहाँ ढिँडो खान पाउँछ र अहिले त समय परिवर्तन भएको छ आमाको समय जस्तो होइन अहिले त एकदमै ठीक गर्नुभयो त्यही भएर यो उमेरसम्म यति निरोगी हुनुहुन्छ नि तपाई हो नि त भाइ हो भने अब बाबुहरुको आशीर्वादले परमात्माको आशीर्वादले अहिलेसम्म जिउँदैछु बाबु अब के गर्नु भोलिका दिनहरुमा के हुने हुन थाहा हैन ठीक छ हैन ल भाइ अब यहाँसम्म आएर दुःख पाउनु भो धेरै धेरै धन्यवाद ठीक छ आमासँग भेट्न पाइयो आमाको आशीर्वाद लिन पाइयो खुसी लाग्यो हस् धन्यवाद नमस्कार नारायण हस् के गर्नु बा अब किसानको समस्या जिउका थियौं अब राम्रोसँग चाहिँ गर्नुपर्छ अब किसानको चाहिँ आवाज उठ्छ भन्ने सबैलाई छ अब अभियन्ताले त्यही भन्नुभयो अब हाम्रो समस्या सरकारले सुन्दिएदेखि त अब राम्रो हुन्थ्यो भनेर सबै कुरा अब गुनासो उहाँले नि पोख्नु भएको छ तपाईहरु पनि आफ्नो गाउँ घरमा के गर्दै हुनुहुन्छ सबै मबाट गर्ने हो क्या अर्काको मुख ताक्ने होइन उहाँले नि त्यही भन्नुभयो अर्का मुख ताकेर त कहिले पनि हुँदैन परगति अब आफ्नै चाहिँ नि मबाट सुरु गरे भनेदेखि अब सबै कुरो राम्रो हुन्छ बा आजले अब के गर्नु ढिँडो पाक्यो भनेर बोलाइसकि दुलैले म आउँछु फेरि अर्को हप्ता है अहिलेलाई चाहिँ नि बिदा हुन्छु हस् त नारायण